नमस्कार, यो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तामझाम सहित नारायण हिटी अगाडि ओली पक्षले गर्यो आमसभा। पछि नहट्ने प्रधानमन्त्रीको सन्देश, दाहाल नेपाललाई कटाक्ष। ओली कदमको तमासे बनेर नबस्ने नेकपा दाहाल नेपालको प्रतिक्रिया। नखाएर र नसुतेरै भए पनि धेरै जनता सडकमा उतार्ने घोष। संवैधानिक निकायको नियुक्तिको विरोधमा सभामुख सापकोटाको रिट। सर्वोच्च अदालतले माग्यो सरकारको जवाफ। हिन्दू धर्मप्रति अनपेक्षित उदारता देखाउँदै प्रधानमन्त्री ओली चुनावी कार्ड मात्र भएको विज्ञको बुझाइ। र ट्रम्प विरुद्ध महाभियोगको सुनवाई सोमबार सुरु हुने, असंवैधानिक भएको उनी पक्षका वकिलको दाबी। अब समाचार विस्तारमा। बहुप्रतीक्षित भनिएको नेकपा ओली पक्षको आम सभामा प्रधानमन्त्री केपी शर्मा ओली सहित नेताहरूले देश निर्वाचनमा होमिएको सन्देश दिने प्रयास गरेका छन्। नारायण हिटी दरबार संग्रहालय अगाडि आयोजित सभामा उनले पछाडि नहट्ने उद्घोष गरे। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरतातर्फ नभई चुनावतर्फ जान आग्रह गरेका छन्। ओली नेतृत्वको नेकपाले आज काठमाडौँमा गरेको शक्ति प्रदर्शनमा ओलीले आफैले नारा लगाएर यस्तो आह्वान गरे। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? मुलुक निर्वाचनतर्फ गएको ओलीको दाबी छ। निर्वाचनमा जाँदा देश कसरी सङ्कटमा पर्छ भन्दै उनले प्रश्न गरे। आफूलाई पार्टीभित्रबाटै काम गर्न नदिएपछि जनादेशमा जाने निर्णय गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने, त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ। जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। ओली पक्षीय नेकपाले बहुप्रतीक्षित भनेको यस आम सभा इतिहासकै ठूलो भएको ओलीको दाबी छ। यति ठूलो मानव सागरले मुलुक निर्वाचनमा जाने उद्घोष गरिसकेपछि मुलुक अब निर्वाचनबाट पछि हट्न नसक्ने उनको ठोकुवा छ। म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो। देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ। सरकारको उपप्रधानमन्त्री समेत रहेका नेकपाका नेता ईश्वर पोखरेलले प्रचण्ड माधव समूहले हडताल लगायतका गतिविधिलाई आततायी संगठनको क्रियाकलापको संज्ञा दिए। सभामा बोल्दै ओली समूहका नेता तथा गृहमन्त्री रामबहादुर थापाले पुष्पकमल दाहाल प्रचण्डलाई चिडियाखानामा लगेर थुन्ने चेतावनी दिए। मांसाहारी आन्दोलन गर्छु भन्ने प्रचण्डलाई चिडियाखानामा लगेर थुन्ने उनको उद्घोष छ। नेतृत्वलाई चाहिँ अब्जस्ट गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। थापाले तेस्रो जनआन्दोलन सुरु भएको समेत बताए। मुलुकको शान्ति सुरक्षाको जिम्मा लिएर सर्वोच्च पदमा आसीन गृहमन्त्री जस्तो व्यक्तिले तेस्रो जनआन्दोलनको उद्घोष गरेका हुन्। जनसभालाई कृष्ण गोपाल श्रेष्ठ, सत्यनारायण मण्डल लगायतले सम्बोधन गरेका थिए। यता दाहाल नेपाल नेतृत्वको नेकपाका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले
तानाशाह बुन्ने दोस्रोपन देखेको प्रतिक्रिया दिनुभएको छ। नारायण हिटी अगाडि ओली पक्षको आमसभामा गृहमन्त्री रामबहादुर थापाले मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानामा लगेर थुन्ने बताएपछि रावलले ट्विट गरी यस्तो प्रतिक्रिया दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन र मनपरी कार्य विरुद्ध आन्दोलन गर्नेहरूलाई चिडियाखानामा थुन्ने गृहमन्त्रीको भाषणले पञ्चायती शासनभन्दा अघि बढेर तानाशाह बन्ने दोस्रोपन देखिएको उल्लेख छ। उहाँले निरङ्कुश तन्त्र चाँडै ढल्ने चेतावनी पनि दिनुभएको छ। दाहाल नेपाल पक्षलाई काउन्टर दिन भन्दै काठमाडौँमा आयोजित ओली पक्षीय आमसभामा तराई मधेसदेखि हिमालसम्मका कार्यकर्तालाई भेला गराइएको छ। हिजो दाहाल नेपाल पक्षले आयोजना गरेको बन्दका बावजुद पनि रातारात कार्यकर्तालाई काठमाडौँ उतारिएको देखिन्छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको आमसभामा आएको बताउने यी व्यक्ति भारतीय नागरिक हुन्। भारतको मोतिहारी जिल्लाका स्थायी बासिन्दा हुने ओलीलाई समर्थन गर्न कार्यक्रममा सहभागी भएको बताउँछन्। घर मोतिहारी जिल्ला पर्छ। मोतिहारी जिल्ला इन्डिया हैन त? इन्डिया हो। अनि के गर्नुहुन्छ यहाँ कार्यक्रमको लागि आउनु भएको? यहाँ हामीहरूको काम छ, पसल छ। आज केपी शर्मा ओलीलाई समर्थन गर्न आउनु भएको छ? हजुर हो। नारायण हिटी दरबारलाई पृष्ठभूमिमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजर्षि शैलीमा शुक्रबार आफ्नो पक्षको नेकपाले आयोजना गरेको भेलालाई सम्बोधन गरे। त्यसो त 3 लाख मानिस उतार्ने दाबी गरेको ओली पक्षको कार्यक्रममा अपेक्षाकृत जनसागर नदेखिए पनि दरबार मार्ग लगभग भरियो। विपक्षी दलहरू भनेर चाहिँ जो माधव नेपाल, जगन्नाथ खनाल उनीहरूले पद नपाएको हुनाले उहाँहरू चाहिँ प्रचण्डको पछि लागेका त हुन्। आखिरमा उनीहरू बाध्यता भएर चाहिँ सदनमा आउँछ। हिमालबाट तेतुङ र आङ्गी लगाएका र तराई मधेसबाट धोती गम्छा लगाएर सहभागी हुनेको सङ्ख्या उल्लेख्य देखियो। त्यसमा पनि तराई मधेसका 16 जनता अहिले नेकपाका दुवै समूहको खोसाखोसमा परेका छन्। मधेसमा बिग्रिएको ओलीको छवि सफाइका लागि समेत धोती र गम्छा पहिरिनेहरू ओली आमसभामा प्राथमिकतामा पर्ने गरेका छन्। गाउँमा नेता मेयरहरूले गाडीको बन्दोबस्त गरी आफूहरूलाई काठमाडौँ ल्याइएको कतिपयले बताए। कोसँग आउनु भएको? कसले ल्याएर आएको तपाईँलाई? उहाँका हाम्रो शिवपूजन जनताले मानिए। पहिला पनि आउनु भएको थियो कि अहिले आउनु भएको? पहिलोचोटि हो कि के हो? पहिलोचोटि आउनु भएको। कस्तो लागिरहेछ त काठमाडौँ आउँदा? राम्रो लाग्छ। कसले ल्याएर आउनु भएको तपाईँलाई? कसले ल्याएर आउनु भएको? ओ भाषा मेयर। अधिकांश समय खेतबारीमा बिताउने कतिपयलाई यस्ता आमसभा रिफ्रेस हुने मौका जस्तो बनेको छ। नेकपाका दुवै समूह शक्ति प्रदर्शनको भोकमा रहँदा खेती किसानी छोडेर आमसभा भर्न उनीहरूको प्रयोग गरिएको छ, जसबाट जनतालाई सडकमा बिछ्याएर लम्बे तानका भाषण फ्याँक्ने नेताहरूको मोह पुरा भएको छ। कहिल्यै काठमाडौँ नआएका कतिपय व्यक्ति नेताहरूको मोह पुरा गर्न रातारात सहर धाउनुपर्ने बाध्यतामा छन्। खासै परिपक्वसँग आफ्ना अभिव्यक्ति दिन नसक्ने उनीहरू मिडियामा जथाभावी बोल्ने भएका कारण उनीहरूको निगरानी गर्न ओली पक्षका स्वयंसेवकहरू सक्रिय देखिन्थे। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। बहुप्रतीक्षित भनेको नेकपा ओली पक्षको बृहत प्रदर्शन आज काठमाडौँमा सम्पन्न भयो। तर कार्यक्रममा आशा गरिए जति 3 लाख मानिस त सहभागी भएनन् नै। प्रधानमन्त्रीले बोल्दा बोल्दै झ्याप्प बिजुली गएपछि फसाद पर्यो। एक रिपोर्ट। साउन्ड सुन्ने छैन, साउन्ड काट्यो। तपाईँले देख्नुभयो प्रधानमन्त्रीसँग उनका प्रिय सल्लाहकार सूर्य थापाले कानेखुसी गर्दैछन्। यो कानेखुसी प्रधानमन्त्रीले दरबार मार्गमा आयोजित भेलालाई सम्बोधन गर्दै गर्दा विद्युतले साथ नदिएपछिको हो। ठुलो तामझाम सहित आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले बोल्दै गर्दा झ्याप्प बिजुली काटियो। त्यतिकैमा अघिसम्म घन्किएका स्पिकरहरू एकाएक चुपचापको अवस्थामा पुगे। ओलीको बोली कार्यकर्तासम्म पुगेन।
भेट कार्यक्रम सकियो भनेर फर्किन थाल्यो। भेट तितर बितर हुन थालेको सुइँको पाएपछि प्रधानमन्त्रीका प्रिय सल्लाहकार थापा पोडियम अघि पुगे र प्रधानमन्त्रीलाई भने पछाडि सुनिएको छैन, भाषण छोट्यौं। सम्बोधन नसकिँदै भिड लाखापाखा लाग्न थालेपछि थापा आत्तिएर काने खुसी गरेका हुन्। त्यसो त भयङ्कर तयारी गरिएको ओलीको सभामा प्राविधिक समस्या त देखियो नै, प्रकृति पनि ओलीप्रति रुष्ट देखियो। सूर्य चिन्हको दाबी गरिरहेका ओलीलाई यही दिन आकाशको सूर्यले भने साथ दिएन। आकाश छपक्क बादलले छोपिएपछि दिनभर सूर्यको रूप नै देख्न पाइएन, बरु हावाहुरी चलेर कार्यकर्तालाई तितर बितर पारिदियो। माघ 9 मा आयोजित दाहाल नेपाल पक्षको आमसभालाई काउन्टर दिन पनि यो दिनलाई ओली पक्षले निकै महत्त्वका साथ हेरेको थियो। निकै प्रतीक्षा गरिएको सभामा ओली पक्षका नेताहरूले धित मरुन्जेल बोल्ने मौका पनि पाएनन्। यो सभामा उपप्रधानमन्त्री ईश्वर पोखरेलले मात्र 14 मिनट बोले। गृहमन्त्री रामबहादुर थापाले त 10 मिनटमै भाषण टुङ्ग्याउनु पर्यो। त्यसै पनि विद्युत झ्याप्प गएपछि कार्यक्रम नै खल्लो भयो। तर बृहत तयारीसहित गरिएको बृहत प्रदर्शनमा विद्युत नै अवरुद्ध भएपछि आफैले हटाएका कुलमानलाई हाम्रा प्रधानमन्त्रीले सम्झिए होला नि त। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा ओली पक्षले नारायण हिटी अगाडि ठूलो संख्यामा कार्यकर्ता उतारेसँगै दाहाल र नेपाल पक्षले पनि सडकमा ठूलो संख्यामा जनता उतार्ने उद्घोष गरेको छ। अध्यक्ष पुष्पकमल दाहालले 3-4 दिन नखाएर वा नसुतेरै भए पनि सडक कब्जा गर्ने प्रतिक्रिया दिएका हुन्। अर्का अध्यक्ष माधव नेपालले त तमासे बनेर केपी ओलीको कदम नहेर्ने प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली नेतृत्वमा पुगेपछि संविधानमाथि निरन्तर प्रहार भइरहेको भन्दै जनता परिचालन गरेरै उपलब्धिको रक्षा गर्ने दावी गरेका छन्। ललितपुरमा शुक्रबार आयोजित कार्यकर्ता भेलामा दाहालले माघ 28 गतेको आन्दोलनलाई नयाँ उचाइका साथ अघि बढाउने बताएका छन्। उनले केही दिन नसुतेर वा नखाएरै भए पनि आन्दोलन मार्फत ओलीलाई घुँडा टेक्न लगाउने प्रतिक्रिया दिए। तपाईहरु अब आउने 4-5 दिन नसुतेर नखाएर भए पनि घर घरमा जान पर्यो। जनता कार्यकर्ता मात्र होइन, जनतालाई पनि उतार्ने बल गर्न पर्यो। तपाईले अपिल गर्न पर्यो। यस्तो संकटमा देश पर्यो, हामी ललितपुरवासीले आफ्नो हिस्साको भूमिका अग्रणी रूपमा पूरा गर्नुपर्छ भनेर तपाईले अपिल गर्नुभयो र जाग्नु भयो। काठमाडौँमा शुक्रबार पत्रकारसँगको छलफलमा अध्यक्ष दाहालले दक्षिणपन्थी प्रतिक्रियावादीको सहयोगमा केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पारेको आरोप लगाए। उनले सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुने चेतावनी दिए। मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि, प्रतिगमनका अगाडि उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ। नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेको छ। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीको असंवैधानिक कदममा आफूहरू तमासे बनेर नबस्ने चेतावनी दिए। उनले कानून र विधिको शासन कायम राख्न सशक्त आन्दोलन गर्ने बताए। केपी ओलीले झिझे गर्छन् खुरू मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन। हामी यसै पनि उनको असंवैधानिक कदमका विरुद्धमा, प्रतिनिधि सभाको विघटनका विरुद्धमा र संविधानको प्रावधानलाई जसरी मिचिने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। अध्यक्ष द्वयले अहिलेको मुद्दा नेकपाको आन्तरिक मामिला मात्रै नभएको भन्दै देश लोकतन्त्र, संविधान, विधि र कानूनी शासन रक्षाको कुरा भएको तर्क गरे। उनीहरूले संविधान मिच्ने काम गरेकोले ओलीलाई पार्टी सदस्य समेत नरहने गरी कार्यवाही गरेको प्रतिक्रिया दिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन भएकाले त्यसको रक्षाका लागि सर्वोच्च अदालत गएको प्रतिक्रिया दिनुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सभामुख सापकोटाले संवैधानिक नियुक्तिप्रति चर्को असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले संवैधानिक परिषदको निर्णय रहस्यमय र अपारदर्शी भएको बताउनुभयो। आफ्नो कदम संविधानको रक्षाका लागि भएको उहाँको दाबी छ। अनधिकृत रूपमा बैठक बसी पदाधिकारी सिफारिस गर्ने, प्रतिनिधि सभा विघटन गर्ने, संसदीय सुनाई बेगर संवैधानिक आयोगहरूमा पदाधिकारीको नियुक्ति गर्ने लगायत काम कारबाहीले संविधानमाथि एकपछि अर्को प्रहार भइरहेको छ। संवैधानिक निकायहरूमा भएको नियुक्त विरुद्ध रिट लिएर सभामुख सापकोटा आज आफै सर्वोच्च अदालत पुग्नु भएको थियो। यो रिटका लागि अदालतमा पर्सीका लागि पेशी तोकिएको छ। विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूलाई काम गर्न रोक लगाउन माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले विपक्षीसँग लिखित जवाब माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले संवैधानिक निकायमा गरेको नियुक्तिका विषयमा सरकारसँग 15 दिनभित्र कारण माग गरेको हो। बुधबार पद तथा गोपनीयताको शपथ लिएका 32 प्रमुख तथा पदाधिकारीलाई कार्य गर्न रोक लगाउनु भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट सर्वोच्चमा दायर गर्नु भएको थियो। संविधान विपरीत सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको भन्दै उहाँले अध्यादेशले संविधानको धारा 283, 284 र 292 को बर्खिलाप भएको उल्लेख गर्नु भएको थियो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले बहसका लागि सरकारी वकिललाई समय तोक्नु भएको छ। संसद विघटनको मुद्दाको सुनवाईका क्रममा आज प्रधान न्यायाधीश जबराले आइतबारदेखि सरकार पक्षका बाँकी 4 वकिललाई 1 घण्टामा बहस सक्न भन्नुभएको हो। अब आइतबारदेखि सरकारी वकिलले बहसका लागि बढीमा 15 मिनट मात्रै पाउने भएका छन्। विघटनको मुद्दामा सरकारको तर्फबाट आज लोकराज पराजुली, खेमराज गेवाली, सञ्जीव राज रेग्मीले बहस गरेका छन्। सह न्यायाधिवक्ता रेग्मीले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको विशेषाधिकार रहेको दावी गर्नुभयो। उहाँले संविधानको धारा 74 मा उल्लेखित शासकीय स्वरूप सम्बन्धी व्याख्या गर्दै बहुवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार रहने बताउनुभयो। अब बाँकी समाचार। पछिल्ला समय राजनीतिक अस्थिरतासँगै कतै प्रधानमन्त्री ओलीले हिन्दुत्वलाई दुरुपयोग गर्दै मुलुकलाई पुनः हिन्दू राष्ट्र निर्माण गर्न रणनीति बनाउँदैछन् कि भन्ने अड्कलबाजी सुरु भएको छ। नेताहरूको बेलाबखतको अभिव्यक्तिले समेत यसलाई थप बल पुर्याउने गरेको छ। एक रिपोर्ट। संविधान त मुलुक यति बेला धर्मनिरपेक्ष राज्य हो, यहाँ सबै धर्महरू समान छन्, तर बदलिदो राजनीतिक परिवेशमा पुनः हिन्दू राज्य कायम गरिनुपर्ने भन्दै कतिपयले सडक प्रदर्शन र अभियान समेत चलाइरहेका छन्। संसद विघटनपछि दलीय राजनीतिमा प्रधानमन्त्री ओली पक्ष कमजोर बनेको र अन्य दलहरू प्रधानमन्त्री ओलीको असंवैधानिक कदमबाट असन्तुष्ट छन्। आफू कमजोर बनेको समयमा आफ्नो पक्षमा जनमत बटुल्न, मुलुकलाई हिन्दू राज्य कायम गराउन प्रधानमन्त्री उद्धत हुने नेकपा प्रचण्ड पक्षका नेताहरूको अड्कल छ। भारतसँगको पछिल्लो बाक्लो घनिष्ठता देखाएर ओलीले धर्मलाई चलाउन खोजेको अधिवक्ता समेत रहेका नेकपा प्रचण्ड पक्षका नेता राम नारायण बेडारीले बताएका छन्। यो चाहिँ अलिअलि भारतसँग कनेक्सन भएको छ कि जस्तो लाग्छ मलाई, किनभने भारतले संविधान जारी गर्ने बेलामा हिन्दू राज्यको चाहिँ नि प्रश्न उठाएर हाम्रो संविधान जारी नगर्नको निम्ति दबाब दिएको थियो। यता विश्लेषकहरू भने ओलीले चाहँदैमा संविधानमा भएको व्यवस्थालाई लहरको भरमा बिथोल्न नसक्ने ठोकुवा गर्दछन्। हिन्दुत्वको भावनालाई जितेर जनमत बटुल्न खोज्ने ओलीको चुनावी फण्डा मात्रै भएको विश्लेषक कपिल श्रेष्ठ बताउँछन्। उहाँलाई अहिले आएर चुनावको अगाडि धर्मभिरू हिन्दूहरूको सहानुभूति र समर्थन गर्नको लागि उहाँ जे पनि गर्न तयार हुनुहुन्छ। प्रधानमन्त्री ओली स्वयंले पनि शुक्रबारको आमसभालाई सम्बोधन गर्ने क्रममा वर्तमान व्यवस्थालाई ढाल्न खोज्ने अरू नै रहेको र व्यवस्था साक्षार्थ
आफूले कुनै पनि कसर बाँकी नराख्ने उद्घोष गरे। व्यवस्था सिद्ध्याउने अरूको चाहना पूरा हुन नदिने उनको भनाइ छ। बेला बेलामा हिन्दू धर्म र हिन्दू राज्यका लागि हुने गरेका गतिविधिले आज भएको सभामा समेत प्रधानमन्त्री ओलीले हिन्दू धर्मका बारेमा केही नयाँ उद्घोष गर्ने अड्कल गरिएको थियो। केही दिन अघि पशुपतिनाथ गएर ओलीले गरेको पूजापाठ र 1 अरबको जलरी लगाउने निर्णयपछि ओलीले धर्मका बारेमा केही नयाँ उद्घोष गर्ने कतिपयको अड्कल विफल भएको छ। विभिन्न संवैधानिक आयोगमा भएका नियुक्ति र शपथ ग्रहणलाई असंवैधानिक ठहर गर्दै राजनीतिक समाजले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएको छ। आयोगहरूमा गरिएका 32 जना प्रमुख तथा पदाधिकारीको नियुक्तिलाई नागरिक समाजको बैठकले असंवैधानिक ठहर गरी समाजले काठमाडौँमा आज मार्च पास गरी राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएको हो। नागरिक समाजले सरकारी कदमको विरोध पनि गरेको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद सरकारले थपेको छ। यही माग 26 गतेसम्म रहेको दुवै आयोगका पदाधिकारीको म्याद आगामी असारसम्मका लागि थप गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश जारी गरेर आज म्याद थप गर्नुभएको हो। कोरोना संक्रमणबाट नेपालमा थप 2 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 2035 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 105 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 272 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमित 2108 रहेका छन्। मन्त्रालयले 92 जना क्वारेन्टिनमा रहेको जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगको सुनवाई सोमबार सुरु हुने भएको छ। ट्रम्प विरुद्ध दोस्रो पटक महाभियोगको कारबाही हुन लागेको हो। ट्रम्प अमेरिकी इतिहासकै दोस्रो महाभियोगको सामना गर्ने पहिलो राष्ट्रपति बन्नेछन्। महाभियोगका प्रबन्धकले ट्रम्पलाई आफ्नो पक्ष राख्न भनेका हुन्। ट्रम्पका वकिलले भने ट्रम्प विरुद्ध चलिरहेको महाभियोगको प्रक्रियालाई असंवैधानिक भनेका छन्। अन्तर्राष्ट्रिय समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। तामझाम सहित नारायण हिटी अगाडि ओली पक्षले गर्यो आम सभा, पछि नहट्ने प्रधानमन्त्रीको सन्देश, दाहाल नेपाललाई कटाक्ष। ओली कदमको तमासे बनेर नबस्ने नेकपा दाहाल नेपालको प्रतिक्रिया, नखाएर र नसुतेरै भए पनि धेरै जनता सडकमा उतार्ने उद्घोष। संवैधानिक निकायको नियुक्तिको विरोधमा सभामुख सापकोटाको रिट, सर्वोच्च अदालतले माग्यो सरकारको जवाब।
हिन्दू धर्मप्रति अनपेक्षित उदारता देखाउँदै प्रधानमन्त्री ओली चुनावी कार्ड मात्र भएको विज्ञको बोझाइ। र ट्रम्प विरुद्ध महाभियोगको सुनवाई सोमबार हुने असंवैधानिक भएको उनी पक्षका वकिलको दाबी। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।